आहा, आफ्नो जन्मे घर देख्छ त कस्तो आनन्द आयो मलाई। भाउजू, भाउजू, हजुर त बेलुकाखेरि पो आउँछु भन्नुभएको थियो त, बिहानै आइपुग्नु भएछ त। दिउँसोको टिकट पाइनँ भाउजू, अनि हिजो बेलुका राति नै गाडी चढेर बिहानै आइपुगेको। ए, हामीलाई झुक्याएर आइदिएको? अनि भाउजू, त्यहीँबाट हेरेर बस्ने कि तल पनि आउने? अनि कमला कता गइछिन्? ए, म त बाबुलाई हेरेको हेरेकै भएछु, त्यतै थिइन् नि, रहेन छिन्। म आएँ नि तल। भाउजू, अनि दाई कता जानुभयो? अनि कमला नि? दाई गाउँतिर जानुभएछ, कमला गोठातिर गएको हो। त्यसमा गोठतिर जाउँछ किन जानु, आइहाल्छ नि, बस्नु, पानी सानी खानु, सात त बजेको छैन। होइन भाउजू, म एकछिन कमलाले भेटेर आउँछु। बुढीको माया भएपछि भाउजू के काम है? पहिला सानो छन् जेलसम्म भाउजू भनेर लुटुपुटी गरेर पुछर लाग्ने मान्छे अहिले त। नमस्कार है कान्छा। नमस्कार भतिज, नमस्कार। किमेरको त खेत रोपिसकिहाले थियो बाबु, अब हाम्रो सिद्धि आज तपाईँको पनि सिद्धिहाल्छ नि। हाम्रो सिद्धि त के किमेरले चाँडै रोपिहाल्यो, हामी बुढाबुढी मात्रै छौँ, छोराछोरी सबै विदेश, खेताला पाइँदैन, के गर्ने बाबु, हाम्रो त कहिले कहिले। अब ल, कान्छाबाको छोराछोरीले टन्न पैसा कमाउँछ नि त, के गर्नु बाबु, बुढाबुढी दुईजना एकैचोटि बिरामी पऱ्यो भने पानी तताएर दिने मान्छे छैनन्, पैसाले मात्र के गर्नु बाबु। बिरामी पऱ्यो भने? अनि बिरामी पऱ्यो भने यो भतिज छैन, किन टेन्सन लिनुहुन्छ? ल ल भतिज, दिउँसो तिम्रो फुर्सद भयो भने एकछिन आएर खेत हेरेर बाउसे साउसे गरिदेऊ है। ल ल, नभनेको भए पनि दिउँसो आएर एकछिन बाउसे गरिदिन्छु भनेर ठानेको थिएँ आफूले, अब भनिहाल्नु भयो, अब त आउनै पऱ्यो नि। आइदिन्छु आइदिन्छु, तिन चारजना लिनु। कति बेला आएको? भर्खर आएर घरमा ब्याग राखेर दौडिहाले बेलुका आउँछु भनेको सरप्राइजेको तिमी त मोटाएर एकदम राम्रो भएर बसेको थियो। घरमै बस्नु पर्दैन त, दाई भाउजू हुनुहुन्छ। दाई भाउजू त हुनुहुन्छ नि घर, तर तिमी छैनौ नि त, त्यही भएर भेट्न आएको। म चाहिँ तिमीलाई भेट्न भनेर सहरदेखि घर आएको, अनि घरै बस्न पर्दैन भन्छन्। तिम्रो मायाले तिमीलाई भेट्न आएको नि, कि मेरो चाहिँ माया लाग्दैन तिमीलाई? त्यही त, हजुर मात्रै माया गर्ने नि, मैले चाहिँ गर्दिनँ होला नि माया, सहरदेखि आउनु भएन भनेको त। थाहा
थाकेको मान्छे घर बस्नु भनेको पो त जिस्काएको के रिसाइहाल्नुपर्छ त तर मलाई यसरी जिक्स्याएको चाहिँ मन पर्दैन है कमला मैले भनिदिएको छु नि फेरि रिसाएको छैन म किन रिसाउनु म गोठको धन्दा सक्छु हजुर बस्दै गर्नु न त पर्दैन पर्दैन गोठको धन्दा पछि आएर गर्ने अहिले चाहिँ घर जाने दुई नियर गाईलाई चाहिँ भोकै राख्ने होइन अहिले घाँस हालेर देखिरहेको थिएँ कुँडो दिनु परेन ल अहिले पछि दिने हुन्छ हजुर अनि दाई भाउजू घर हुँदा हुँदै मै जानुपर्छ त हिँड नै हिँड तिमीलाई के कोसेली सेसी ल्याइदिएछ यसो खाऊ भोक लाग्यो होला हिँड तिमी अगाडि हिँड तिमी हिँड न तिमी हिँड भने हजुर हिँड्नुपर्छ कि बाबा ओ प्यारी बुढी बुढी हजुर मेरी सुन्दरी कहाँ छ नि के गर्न आयो तिमी चिप्लो घर नि कति आउँछ कहाँ जानु नि कमला गोठामा छिन् गोठामा जानु भएको छ ए कमलालाई भेट्न भाइ गोठै पो गर्छ कति माया गर्छ है कमलालाई हाम्रो भाइ गर्नु पर्यो नि त माया हजुरले कति माया गर्नुहुन्छ नि हामी दाजुभाइ नै असल छौँ नि त मलाई त मेरो देवर देउरानी मिलेको कस्तो खुसी लाग्छ बुढो अरूको देवर देउरानी कस्तो भएर हिँड्छन् तर हाम्रो त कति माया गरेर मिलेर बसेको छौँ यस्तै भइदियो हुन्थ्यो है पछिसम्म पनि यिनी त भागभुकको हुन लाग्यो कि क्या हो तिम्रो प्यारी देउरानी अनि मेरो प्यारो भाइलाई बनाएको चिया ल्याउन त खाऊ म पनि खाइदिन्छु बोलाऊ तिनीहरूलाई ए देखो त प्यारी हाम्रा भाइ भरिका जोडी कति मिलेका हुन त हामी दाजुभाइ नि त्यत्तिकै राम्रा छौँ तिमीहरू पनि कम त कहाँ छौ र ल ल भागे आज नाइटकै वर्षमै आइकि क्या भाइ भाइलाई ल ल्याऊ ल्याऊ प्यारी भाइ भाइहरूलाई स्पेसल चिया बनाएको छ भनेर म पनि खाऊ न लागेको ल बसिमा ल ल्याऊ आज बेलुकाखेरि पाउँछु भनेको त अहिले आइपुग्नु भएछ बाबु डेको टिकट पाएन नाइटको टिकट पायो फुत्तै हेर्ने किन टिकट त त्यस्तो प्याक रहेछ र हजुर भाइ हजुर प्याक रहेछ भाइ भाउजू ए भाउजू हजुर मैले झोलामा पाउरोटी ल्याएको थिएँ यहाँ लिएर आउनु न दाइले खानुहुन्छ हजुर भाइ पाउरोटी त साह्रै मनपर्छ मलाई सुन्दरी छिटो ल्याऊ ल्याऊ त्यही मनपर्छ भने ल्याइदियो दाइलाई कमलालाई भाउजूलाई यो पाउरोटी चाहिँ खै किन किन साह्रै मनपर्छ मलाई ल खाऊ म लिएर आउँछु चिया लिएर आउँछु म त नखाउँला दाइ किन खाऊ खान खाउनु कमला खाउनु ल निकालिएर खाउनु खाऊ मैले दिनुपर्ने है तिमीलाई फेरि बिचरा बिहान बिहानभरि गोठा गयो कि भोक लाग्यो होला नि हजुर पनि खानु खान्छु तिराख्नु बाबु भाउजूलाई मैले दिएर खाने अलि आउनु दियर बाबुले दिएर खानु पऱ्यो नि त अन्त त दसैँमा मात्रै आउँछु भन्थ्यो त्यस्तो काम छ एक्कासी फोन गरेर आइजस् के काम पऱ्यो त्यस्तो दाई नेपालमा जति कमाए पनि जोगाउनै सकिनँ म त विदेश जान्छु दाई त्यही भएर पासपोर्ट बनाउन आएको विदेश जान्छु रे विदेश जाने कुरो चाहिँ नगर कान्छ आफ्नै स्वदेशमा केही गर्छस् भनेदेखि कति पैसा चाहियो म खोजिदिन्छु ब्याजमा पैसा खोजेर लगानी गरेर के गर्नु दाइ ब्याजै उठ्दैन सोही ठाउँमा लगानी गर्नु पऱ्यो नि त जहाँ पाए त्यहाँ लगानी गरेर हुन्छ मैले भनेको मान कान्छ ब्याजको स्याज उठ्छ यही ठाउँमा व्यापार र बिजनेस गरौँ त तिमीहरूलाई तातै खान जल्दैमा र आजको भोलि चाहिने हो
बिजनेस व्यापार गर्दाखेरि बेनिफिट कहिले आउँछ भन्दाखेरि 5 वर्षपछि आउँछ। 5 वर्ष त कुर्नु पऱ्यो नि। अहिलेका केटाहरू के हो कि यति पैसा छैन भनेदेखि विदेश दौडिहाल्छ। अनि त्यहाँ चाहिँ रुख छ, बोट छ, त्यहाँ अर्काको देशमा आफ्नै देशमा त कति गाह्रो छ, अर्काको देशमा झन् सजिलो हुन्छ भन्दाखेरि क्या तिमीहरूले कुरै बुझ्दैन हो यो के कलियुग लाग्यो होला केटाहरूको। बाबु विदेश जाने कुरा चाहिँ नगरौँ है, हामी 4 जनाको परिवार छौँ, जिन्दगीभरि नछुटिकन बस्नुपर्छ। पुर्ख्यौली सम्पत्ति टन्न छ, 1 वर्ष धान रोपे 3 वर्ष खान पुग्छ। दुःख भनेको मुङ्सी र असार त हो नि, अझ मैले त तपाईँलाई पनि सहर नजानु भनेको। मैले भने मान्नुहुन्छ नि तपाईँ पनि सहर नजानुस्, गाउँमै बसौँ, खसी बोका पालौँ, एउटा खसी बेचेको 20,000 आउँछ। मैले भने मान्नुहुन्छ भनेदेखि बाबु विदेश त परै जाओस्, सहर पनि नजानु भनेको। ल सुने त तिमीहरूले, विदेश त कुरै छोडिदिए कान्छ, भाउजू त सहरै नपठाउने कुरो भइसक्यो यहाँ। ल ल जाने कुरा छोडिदिन, झोडा खाने कि भात खाने? होइन प्यारी, आज त तिम्रो त माइतीबाट ल्याएको त घोक्रे भाले काटौँ, बरु ढिँडो र भालेको चोक्टा सम सम खाउँ, साह्रै खानु मन लाग्छ। यो जङ्गलले पनि कस्तो कस्तो मान्छेले रहन्छ। यो सेतेको काम कुरोको बारेमा बाहिर कतै लिक भयो भने के गर्छ भन्ने कुरा राम्रोसँग थाहा होला नि। सम्झा सक्छ सर यसले? सम्झाएछ दाइ। यहाँ गर्नुपर्ने चाहिँ के हो दादा? यो गाउँको मान्छेहरू कहाँ जान्छन्, के गर्छन् सबै जानकारी तैँले मलाई ल्याएर दिनुपर्छ। तैँले बुझिनस् भने यो जङ्गेलाई सोध। ए जङ्गे, तैँले सबै कुराहरूलाई भनिनस्। दादाजु मैले सबै कुराहरू सम्झाएको छु उसलाई, अब अलिक नयाँ भएर चाहिँ नबुझेको छु क्या। म को हो चिनेको छस्? चिनेको छैन दादा। यसलाई त आजै गाडीसम्म माथि पुऱ्याइदिउँ क्या हो। म सेते हो सेते, यो गाउँमा मैले भनेको जे पनि हुन्छ। यो गाउँमा 1-2 जनाले मैले भनेको टेरेको छैनन्, तिनीहरू छिट्टै सरासर माथि जाँदैछन्। नाम सेते हो। सुन जङ्गे, त्यो कमला भन्ने केटी कोसँग हिँड्छ, कतिखेर दाउरा लिन जान्छ, कतिखेर घाँस काट्न जान्छ, कतिखेर पन्जरामा पानी लिन जान्छ, त्यसको जानकारी मलाई गरा। त्यसको पोइसँग हिँड्छ कि देउरानी जेठानीसँग हिँड्छ गराइनस् भने त्यो भन्दा पहिला तिमीहरू 2 जना माथि जान्छौ। अब कसरी हिँड्दाखेरि भन्नु पऱ्यो दाइ? त्यसको देउरानी जेठानीसँग हिँड्दाखेरि मलाई भन्, त्यसको पोइसँग मलाई दुश्मनी लिनु छैन। कमला उतातिर नजाऊ है, बाघ आउँछ नि, यतैतिर काट घाँस। त्यस्तो बाघ साग खुकुरीले काटिहाल्छु नि दिदी। अहिले काट्छौ खुकुरीले यतातिर दिदी। यो कमलाको बानी नै नराम्रो छ कि, मरिकन बसेको छ। एक साँझ स्याउलो लिएर आऊ, म एक निम्ठो घाँस काट्छु। एउटा गाई त हो, पुगी त हाल्छ। एकैदिन मरिमरी काट्ने अनि भोलिपल्टदेखि 2-3 दिन मान्छे पनि त्यतातिर नराम्रो नराम्रो हुन्छ भन्छ नि, यतै काट है कमला। Thank you.
दादाजुन हामीले पत्ता लगाएर भन्थ्यो नि, पत्ता लगाइ छाड्यो नि त। चङ्गे तैँले इनाम पाउँछस्। घरबाट कुसँग निक्लियो भनेर यसले खबर ल्यायो, कहाँ छस् भनेर तैँले पत्ता लगाइस्, तिमीहरूले राम्रो इनाम पाउँछ। सेते तैँले के गरेको, तैँले के गरेको भन् त, तैँले के गरेको भन् त। तँलाई मैले स्कुल पढ्दादेखि लो माया गर्थे, तर तैँले त्यो खेतमा काम गर्ने गरिबसँग बिहा गरिस्, मसँग बिहा गरेको भए तँलाई मैले महारानी बनाएर मसँग जान्छस् कि तँलाई म यहीँ मारिदिउँ। त्यो खेतै खेत भएको किसानीसँग तेरो पहिले कति कमाउँछ सहरमा, 10,000, तँलाई 10 लाख चाहियो कि 20 लाख, यहीँ मसँग रानी बनाएर राख्छु। मेरो स्वर्ग जस्तो घर, भगवान् जस्तो श्रीमान छ, बुझिस्? तँ जस्तो गुन्डा पापीसँग म जान्छु। तँलाई मैले चाहेको भए यी बलात्कार गरेर मार्न सक्थेँ, तर तँलाई मैले पहिलादेखि मन पराउँथे, त्यो गर्न सक्दिनँ म। अब हेर्दै जा, त मेरो हुन सकिनेस भने तेरो कस्तो हालत र बिल्ली बाघ बढाउँछु भन्ने कुरा मेरो पहिले दिएको पोते होइन, मेरो हुन नसकेको। नगर मलाई मेरो मारिदिए है, मेरो भगवान् जस्तो श्रीमानलाई म कहिले धोका दिन्न, मारिदिए मलाई है, मर्नु र बाँच्नुको दोसानमा नराख्दे प्लिज, मलाई मार्न है। हेर कमला, मैले तँलाई यति सजिलै मर्न काट दिन्छु र तेरो मायामा म कति तड्पेको छु, तँलाई पनि त्यसै गरी तड्पाई तड्पाई मार्छु। तेरो त्यो सिउँदुको सिदुर र तेरो पहिले के गर्न सक्छ मलाई, बोला तेरो जेठाजुलाई। हेरे अघि त पोते मात्र थुलाइ, तेरो पहिले दिएको यो चुरा पनि। तिमी कहाँ छौ कमला, तिमी कहाँ छौ?
दादा हजुर मर कि क्या यो मर्छे यो कति ज्याद्रो छ यसलाई यस्तो बल त मैले कति लाउनु पर्छ मार्नलाई ए हिँड केटा हो जाऊ कमला तिमीलाई के भयो कमला उठा न कमला उठा न कमला उठा न मारिहाल्छ नि अब घरमासँग यहाँको मान्छे यस्तो के भयो पानी कमला घरमा मारिहाल्छ नि दिदीसँग यहाँको देउरानी जेठानी कमला उठा न कमला कसले के गर्यो तिमीलाई यस्तो के भयो तिमीलाई तिमीलाई के भयो कमला कमला के भयो मेरो बहिनी मारिहाल्छ नि अब घरमा मेरो बहिनीलाई के भयो तिमीलाई के भयो कमला के भयो के भएको यस्तो दिदी रुखबाट डरे त होइन होइन के भएको पोती पनि छुटिएछ दिदी हेर्नु त चुरा पनि सबै फुटेछ के भयो कमला कमला के भयो भन त तिमीलाई के भयो कमला भन कमला कसले के गर्यो तिमीलाई यस्तो दिदी म बर्बाद भएँ मलाई सेतेले इज्जत लुट्यो मलाई सेतेले इज्जत लुट्यो दिदी तिमी पिर नल्याऊ कमला हिँड घरमा मेरो देवर बुझ्ने हुनुहुन्छ तिम्रो साथमा सपोर्ट म छु हिँड कमला हिँड घरमा तिम्रो श्रीमान एकदम बुझ्ने हुनुहुन्छ त्यो सेतेलाई तिम्रो श्रीमानले चट्ट खुकुरीमा रगत नलेकन काट्नुपर्छ त्यसलाई छोड्नुहुन्न है कमला सबै कुरो बाबुलाई भन बाबु घरमै आएको बेला पर्यो त्यसलाई छोड्नु हुँदैन है कमला भन्नु नि झन् डर नदेखाउनु भनेर भनेको डर देखाउनु भएको छ अब दाजुभाइ दुइटालाई भेटाउन दिदी म घर जान्न भनेको किन कर लाउनुहुन्छ मलाई त्यसो भए जानु परिहाल्छ नि म अब हेर यो भत्काएर घर बनाउनु पर्छ हेर देउरानी जेठानी हुन् अर्काकी छोरी भोलि के भन्न सकिन्छ र दुइटा घर भने आनन्द हुन्छ दाइ त्यस्तो कुरा म मान्दिनँ पुर्खाको घर हो दाइ
पुर्खाको भनेर भयो त कान्छा, सधैँ माटा घरमा बस्ने कुरो नि त भएन नि दाइ। म त दाइ भाइ कहिले पनि छुट्टिन्न नि, छुट्टिन्छ छुट्टिनुपर्छ कहाँ भनेको छु त, कमला घरको बनाऊ भने पहिला सुन्नुहोस् तपाईँ, कमला पनि त्यस्तै छैन, भाउजू पनि त्यस्तो हुनुहुन्छ, के को लागि छुट्टिने हामी, एउटै फ्यामिली होइन घरको। कमला त्यस्तै छैन, तँ त्यस्तो छैन, त्यो मैले बुझाएको छु, झटक्क नरहेछ न भने त भन्न पनि नहुन्छ तँलाई। अनि अशी साहब सर, केटाहरू गस्ती खटाएको छ नि? खटाएको छु सर, हलदार साहबको कमानमा सबैतिर गस्ती खटाइरहेको छ, खटाएको छ। अनि अहिले यो जङ्गलहरूमा एकदम चाहिँ नि फटाहरूको बिगबिगी बढाएको छ, यसलाई एकदम मध्यनजर राखेर ड्युटी हटाउनु पर्छ। हस् सर, बुझ्नुभयो नि? आफै निरीक्षण पनि गर्नु पर्छ। ओहो अशी साहब सर, के हो यो ब्लड पनि छ, यो झार पुरै मारेर लडाइँ खेलेको छ त यहाँ त। अनि हजुर के भएछ? हाम्रो केटाहरू यहाँ यतातिर गस्ती आएको रहेछ नि क्या? गस्ती त एकदम आइरहेछन् सर, तर यो घटनास्थलमा केही प्रुफ फेला नपरेसम्म अब थाहाउने कुरा भएन। त्यो त ठिकै छ, केटाहरूलाई सोधौँ बुझौँ होला नि। अनि यो गाउँमा त्यो सेते भन्ने छ, तपाईँलाई यो कुरो थाहा चाहिँ छैन, त्यो एकदम चाहिँ नि गुन्डागर्दी शैलीमा चाहिँ गाउँमा चाहिँ उत्तेजित भएर निस्किन्छ अरे, त्यसको पनि निगरानी गर्नुपर्छ है। हजुर सर, बुझ्नुभयो नि? हजुर। र केटाहरूलाई भन्दाखेरि भुलिया दिने मोटो छ, झ्याङ्गो छ, हेर्दा पनि हल्का दारी पालेको छ, त्यसको नाम सेते हो, त्यसको निगरानी गर्ने भनेर केटाहरूलाई भन्नु। हस् सर। ल, अब तपाईँसँग केही सल्लाह छ भन्नुहोस्। हस् अनि आमै, यो आफ्नो एरियामा जति हाम्रो वोट हाम्रो चौकीले हेर्ने एरिया छ नि, इलाका छ नि, त्यसलाई राम्रोसँग निगरानी गर्ने, को मान्छे त्यस्तो उछिङ्खाल गर्ने खालको छ, को मान्छे बेकिप छ, को मान्छे बेसी वृद्धि लागेको छ, को मान्छे गाँजा चरेस खान्छ, त्यस्ता कुराहरूलाई सबै चाहिँ नि प्रहरीको नोटिसमा इन्क्वायरी गरेर चाहिँ नि निगरानीमा राख्नुपर्छ। हजुर, त्यस्तो मान्छेलाई निगरानी पनि राखेको छौँ हामीले, हजुर साहबलाई पनि मैले यसो भनिरहेको छु, त्यस्तो मान्छेहरूलाई भन्न त म सही साहबलाई नि भन्नुला। अनि जति हाम्रा यो गस्तीमा घुमेका फिल्डमा घुमेका कुराहरू धेरै मात्रामा तपाईँलाई थाहा हुन्छ, यहाँ भएका जुन भेटेका भएका गल्ती कमी कमजोरी त्यसलाई टिपोट गरेर लगेर चाहिँ नि डिप्टी अफिसरमा चाहिँ जानकारी गरेर हाम्रो माइन्डिङ बुकमा चाहिँ नि सबै रेकर्ड राख्नुपर्छ, को मान्छे कस्तो छ, को मान्छे कस्तो छ, भोलि गएर हाम्रो एरियामा कुनै पनि अप्रिय घटना घट्यो भने सबभन्दा पहिला त तपाईँको गस्ती टोली पर्छ, गस्तीले किन हेरेन, किन जाहेर गरेन भन्ने कुराहरू त्यहाँ पर्छ, त्यसलाई एकदम मध्यनजर राखेर त्यो काम गर्नुपर्छ तपाईँले। हजुर, मैले त्यस्तो मान्छेहरूलाई एकदम टिपोट गरेर होइन सही साहब सरलाई चाहिँ मैले बताएको छु, देखेको छु। अनि बेला बेलामा तपाईँ डाइरेक्ट मसँग कन्ट्याक्ट हुनुहुन्छ, तपाईँले मलाई भन्दा पनि हुन्छ, र डिप्टी अफिसरले त्यो कुरा टिपाइसकेपछि माइनिटिङमा नोटिस नाम भएपछि भोलि गएर चाहिँ नि सजिलो हुन्छ, फोन नम्बर पनि दिने, त्यस्ता मान्छेहरू भेट्यो भने उनीहरूको फोन नम्बर माग्ने, आफूलाई जो शङ्का लाग्छ भने त्यो मान्छेले इन्क्वायरी गरिहाल्नु पर्छ। कुरो त बुझ्नु भयो नि? ल जाउँ। के भयो? के भयो तिमीलाई? हेर्नु न, हामी घाँस काट्नु गएको, हामी उता घाँस काटेको, सेउला काट्न जानु भएको थियो, अनि मान्छेलाई मैले ब्लकै ब्लक छ त, घाँस काट्छु भनेको, के भयो भन त, के भयो? हेर्नु न, सेतेले इज्जत लुटेछ। कुरा बुझिस्? मलाई सेतेले पहिल्यै मन पराउँथ्यो त, त्यही सेते सेते बिहे गरेर भइहाल्थ्यो नि। आफ्नो जमानी धान नसकेर यो जङ्गल जङ्गल दौडे के हो यो? यसलाई निकालिदिहाल, गइहाल खराब हुने, गइहाल गइहाल भनेको नभन्नु के भन्ने त, तपाईँले मन पराएर बिहे गरेको श्रीमती, मैले जवानी धान्न नसकेर जङ्गल हिँडेको होइन दाइ, म जबरजस्तीमा परे, म तपाईँको खुट्टा टोक्छु, मेरो कोही छैन संसारमा। बाबु त्यसो नभनिहालेको भए हुन्थ्यो नि,
हामी सबैजना गएर गरौ। ठिक छ, हामी सँगै गएको हो। कुस्याउला काटेको हामीले घाँस काटेको त्यस्तो होइन नि भाइ। तिमी किन नबोलाइ? गल्ती छैन, तिम्रो सँगै गएको थिएन, घाट खान्न तिर नगर भाइ। त्यस्ता चरित्र हिँड आइमा राख्नु भन्दा तँलाई अर्को केटी राम्रो खोजे झैँ झैँ बाजा बजाइदिन्छु। चुप लाएर बस दादा। जो निकै घाउ भएछ तपाईँले दादा। जो फोन त ज्यादै छ दादा। हजुर, त्यो त मर्यो कि क्या? दिन त कम ज्यादै छ। धेरै घाउ भएछ दादा। हजुर, यता पनि चोट लागेछ दादा। हजुर, तपाईँलाई छिटो लगा या फेरि पोलिसक्यो। अलिक औषधि ल। मार्दैछ दादा। हजुर, मार्दैछ। हजुर, औषधि दादा। हजुर, हस्पिटल पो जानुपर्छ कि क्या? जान्छ हस्पिटल पुलिसले। त्यही पढि फेरि दाइ ल। यता पनि छ, यता पनि, यता पनि हो। ल ल, खै दाइ धेरै पढ्यो भने दाइ है। अलि बिस्तारी गर। हस् दादा, हस् दस, हस् दादा, हस्। दादा धेरै पोल्यो हजुरलाई, धेरै पोल्यो है दादा। हजुर, हजुरले धेरै पोल्यो। बिचरा पखन है भाइ। हजुर दादा। हजुर, यता पनि लागे जस्तो छ। साह्रै हाल पऱ्यो कि क्या हो? न्याय दिएन, म दिन्छु न्याय। बुझिस्? बरु तँलाई काटेर जिन्दगी भरि जेलमा सर्छु। बुझिस्?
चुप्लाक तेरो तिनवटा चियान बनाइदिन्छु एक शब्द बोलिस भने यो सिधै लिएर म पुलिसकोमा जान्छु भाग्छस् भन्ने थाहा पुलिस यो समाजले मलाई नि न्याय दिएन मैले आफैले लिएको न्याय हो अब हामीलाई कहिले खान दिन्छ किन कानुनले हातमा लिएर हिँड्नुहुन्छ नाङ्गो खोर गरेर किन हिँड्ने तपाईँ हातमा तपाईँलाई कानुनलाई हातमा लिने अधिकार कसले दियो कसलाई मार्नु हो तपाईँले तपाईँको खुसीले मार्न पाइन्छ तपाईँलाई अन्य अत्याचार पायो भने प्रहरीकोमा रिपोर्ट गर्न आउनु पर्यो नि तपाईँ तपाईँले जे मलाई त्यो गर्न मिल्छ तपाईँको लागि प्रहरी छैन प्रहरीले यत्रो राज्य संसार सङ्गठनले चाहिँ नि शान्ति सुरक्षा व्यवस्था कायम गरेर राखेको के को लागि तपाईँले जे मलाई त्यो गर्न पाइन्छ हो सर म गलत छु थाहा छ मलाई तर हिजो मलाई माया गर्ने श्रीमानले आज म इज्जत लुटिँदाखेरि नि तेरो रहरले भन्नुभयो त्यही भएर मैले आफ्नो रिस कन्ट्रोल गर्नै सकिनँ र सेतलाई मारी सर म तपाईँले कानुनलाई हातमा लिएर जे गर्नुभयो आज त्यो गलत गर्नुभयो तपाईँ जिन्दगीभर जेलमा सर्नु भनेको तपाईँ मरे बराबर हो विचार त मैले आफू पनि मरौँ भन्ने सोचेको थिएँ तर सकिनँ सर मैले मान्छे मारेर आएँ भनेर हजुरहरूको अगाडि आइनि सर गर्नुहोस् नेपाल सरकारले के सजाय तोकेको छ म सहन तयार छु भोग्न तयार छु जिन्दगीभरि यी जेलमा सड्न तयार छु तर मलाई सेते मारेकोमा कुनै पछुतो हुने छैन छोरी मान्छेको इज्जत नि सर कस्तो हुन्छ हजुर पुलिस हो हजुरको नै दिदी बहिनी होला नि हेर्नुहोस् म बलात्कारमा परेँ घाँस काट्न जाँदा मेरो कोही बोल्दिने मान्छे भएन आफूले मन पराएर बे गरेको श्रीमानले त तेरो रहरले हो तेरो जवानी फ्याँक्न सकिनस् जङ्गलमा लगेर बिकाइस् भन्नुभयो त्यो वचन म कसरी सहुँ सर त्यही भएर मैले मारेँ सर दिदी अब ज्यान मारेरले कति सजाय भोग्नुपर्छ उति नै सजाय भोग्नुपर्छ हजुरले रोएर कराएर केही पनि हुँदैन मलाई दिनुहोस् सर जति सजाय दिनुहुन्छ दिनुहोस् म भोग्न तयार छु मलाई जीवनभरि यहाँबाट ननिकालिदिनु छ माइतीमा दिदी बहिनीलाई भन्ला त ज्यान मारेको दिदी दाजुभाइलाई भन्ला तेरो चेली बेटी ज्यान मार हो भनेर बाबुआमाले भन्ला ज्यान मारेको छोरीको बाबुआमा समाजले भन्ला ज्यान मारा
सर म यही जेलमा नै प्राण त्याग गर्छु मलाई कुनै छुटकारा छ मान्छे मारी भनेर आउनेलाई छ भने मलाई नदिनुहोस् सर मलाई यहीँ मर्न दिनुहोस् जुगा लाग्यो क्या तल तलाक मात्र काटौँ दुईटा काटेर पुग्छ अरे चढ्नु परेर चढ्नै पर्छ त्यसलाई त्यहीँ त्यहीँबाट काटिदिनु न हामी यहीँबाट काटिदिउँ चढ्नु चाहिँ पर्दैन होला है तिमीलाई मैले के ल्याइदिएछु थाहा छ के ल्याइदिएको छ के ल्याइदिएको छु भने हेरौँ न लाटी केही थाहा छैन है तिमीलाई साउनमा महिलाहरूले हरियो पोते हरियो चुरो लाउँछन् थाहा छैन तिमीलाई ए यस्तो कुरा चाहिँ कसले सिकायो हजुरलाई मलाई सिकाउनु पर्छ तिम्रो लागि म कति माया गर्ने मान्छे तिमीलाई के थाहा थ्याङ्क यू भाउजूलाई चाहिँ नल्याइदिएको भाउजूलाई ल्याइदिनु भनेको मलाई एकदम अप्ठ्यारो लाएर नल्याएको मलाई त भनिदिएको छ है साडी पनि चाहिन्छ नि हरियो चुरा ल्याउने मान्छेले साडी ल्याउनु पर्दैन म त यो चुरा अर्को साउनसम्म पुर्याएर लाउँछु यो साउनमा लाउँछु अनि अर्को साउनमा पनि यही लाउँछु हजुर विदेश जाने भन्नुहुन्छ राम्रो भयो कमला तिमीलाई असाध्यै राम्रो देखियो नि अङ्कल पार्नु पर्ने ल बेसी राम्रो देखिन्छ आफूले आफूलाई नराम्रो भनिदिने ल यो भएर मेरो लागि राम्रो हो नि त हजुर अरू नराम्रो भयो नि हजुरले त मलाई जहिले पनि राम्रो भन्नुहुन्छ नि मैले पनि हजुरलाई राम्रो भन्छु अरू किले टोप्यो जुगाले खायो क्या हो जुगा
यति लैजो नि माथि काठो नि पाउन चौमासी सुन्दर जुवाले फेरि खाएपछि मेरो घाउ पाक्छ क्या Thank you.